कला गाबा कठै मेरो बाबा एकान्छ गाउँ डोलेर ल्याएको अघिसँग भन्थ्यो पढ्ने केटो रहेछ एकान्छ तिनटीको रहेछ पोइ यो झ्याउरे बुढो सुने होला कुरो एकान्छ दुई तिनटीको रहेछ गुन्द्रुकको दुत्रोलाई परपरी बोल्छु एकान्छे नरामतेमा तार्नालाई ढुङ्गामा नुन्छ हल्ले मिठाई हुनुहुन्छ एकान्छे नरामतेमा तार्नालाई अनि कदली दुईटी छँदैछ नि एकान्छे कोटी पार्नालाई तिमी जस्ता तिग्रे धेरैजना बिग्रे एकान्छे आकोटे